हाम्रा पुर्खाहरू आफ्नो देशको स्वतन्त्रता, आफ्नो देशको गरिमा, आफ्नो राष्ट्रिय स्वाभिमान र आफ्नो राष्ट्रिय मर्यादाको लागि त्यो अँध्यारो कालमा पनि यति कन्सस थिए। तर आज दुःखको कुरा, हामीले हाम्रो राष्ट्रपति को हुने भन्ने कुरा विदेशमा भारतको एउटा जेएनयूको पूर्व प्रोफेसरले हाम्रा पूर्व राजदूतको नाम, हाम्रा पूर्व सभामुखको नाम, हाम्रा पूर्व अर्थमन्त्री मानव अधिकारवादी लगायत तिन चारजनाको नाम, यिनीहरू चाहिँ नेपालको राष्ट्रपति हुनको लागि उपयुक्त हुन्छ भनेर प्रस्तुत गर्छ। कस्तो दिन आयो! हाम्रो राजदूत, मन्त्री स्तरको राजदूत हुनुहुन्थ्यो नीलाम्बरजी, उहाँलाई भारतको परराष्ट्र मन्त्रीसँग, विदेश मन्त्रीसँग भेट्नको लागि पटक पटक ताकेर्दा गर्दाखेरि पनि मुस्किलले भेटघाट हुन्थ्यो। तर राष्ट्रपतिको चुनाव अगाडि यहाँ भारतीय विदेश सचिव आउँछन् र उनी प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र सचिव, भेटघाट गर्न आएको परराष्ट्र सचिवलाई निम्ता दिन आएको एउटा प्रधानमन्त्रीलाई भ्रमणको त्यति त पुग्थ्यो नि। पूर्व प्रधानमन्त्री, राष्ट्रपति सबैलाई हामी भेटाउँछौँ। म परराष्ट्र मन्त्रालयलाई आग्रह गर्न चाहन्छु, यो राष्ट्रिय सम्मानको कुरा हो। हाम्रो हाम्रो विदेश सचिव जाँदा के यही ढङ्गको ट्रिट भारतमा पाउँछ? पाउँदैन भने नेपालले यो दक्षिण एसियाको आजसम्म कसैको गुलामी नभोगेको, आजसम्म स्वतन्त्र रहेको, कहिले पनि पराधीन नभएको देश हो। यो देशको राष्ट्रपतिका नाम विदेशीको ट्विटमा हेर्नुपर्ने, यो देशको विदेश मन्त्री आउँदा उसको त्यो विदेश मन्त्री, विदेश सचिव आएपछिका हाम्रा सारा अखबारको कटिङ हेरौँ, लाजमर्दो लाग्छ। सारा पूर्व प्रधानमन्त्रीलाई भेटेको छ, सारालाई भेटेको छ, यस्तो किन हुन्छ? त्यसैले म यो विदेशीहरूसँगको यो भेटघाटलाई नियमित गर्ने भनेर बारम्बार भनिन्थ्यो, तर कहिले पनि नियमित हुँदैन। यसलाई नियमित गर्नुहोस्, गरियोस् र परराष्ट्र मन्त्रालयले इमिडिएट यो एउटा विदेशी राजदूतहरू, विदेशी पदाधिकारीहरू आउँदा कसरी एउटा त्यसलाई नियमन गर्ने हो? यो देशको स्वाभिमानको लागि पनि यो नगरी नहुने भयो। म नेपाल सरकारको ध्यान एकदम तदारुकताका साथ यसतर्फ जाओस् भन्ने आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।